नमस्कार, नेपाल डायरीमा यहाँलाई स्वागत छ। सुरु गरौं आजका प्रमुख समाचारबाट। सरकार र विप्लव नेतृत्वको नेकपा बीच दोस्रो चरणको वार्ता सकियो। के भयो त कुरा? 1 अर्ब अफर गर्ने व्यक्तिको नाम सार्वजनिक गर्न वन मन्त्रीलाई काठ व्यवसायको चुनौती। महेश बस्नेत भन्छन् प्रचण्ड र नेपाल दुधमा परेका झिंगा। छात्रा मृत्यु प्रकरण, जावला खेलमा विद्यार्थीको प्रदर्शन। भागीरथी हत्या प्रकरणका आरोपितको चौथो पटक म्याद थप। कांग्रेस विभाजितसँग होइन, सिंगो नेकपासँग भिड्न तयार। दोलखामा बुधबार साँझ भूकम्पको धक्का महसुस। पूर्व निर्वाचन आयुक्त भन्छन् नेकपा आधिकारिकता विवादमा आयोगले चाँडै निर्णय गरोस्। प्रधानमन्त्रीले कानून मिचेर दुर्गा प्रसाईको कलेजलाई सम्बन्ध दिएको भन्दै पूर्व उपकुलपतिको आपत्ति। नेपाली कांग्रेसको फेसबुक पेज ह्याक। सभापति देउबा भन्छन् प्रधानमन्त्री बन्ने प्रस्ताव आएपछि हटिन्न, तर नेकपा पहिला फुट्न पर्यो। ललिता निवास प्रकरणमा 50 लाख धरोटीमा रिहा भए उप्रेती। फर्कने भन्दा विदेश जाने श्रमिक 4 गुणा कम हुँदा रेमिट्यान्स दबावमा। गंगबु हत्याकाण्डमा दोषी ठहर कल्पना मुठभरीलाई आजीवन कारावासको सजाय। बैठक अघि 165 संसद सहित 482 जनाले लगाए कोरोना विरुद्धको खोप। स्वास्थ्य सुरक्षालाई व्यवस्था गर्दै जबरजस्ती चिनिया खोप उपहार। कोरोनाबाट मृतकको संख्या थप 932। म्यानमारमा प्रहरीको गोली लागेर 9 जना प्रदर्शनकारीको मृत्यु। यो सँगै अब सुरु गरौं समाचार विस्तारमा। सरकार र नेत्र विक्रमचन्द विप्लव नेतृत्वको नेकपा बीच बुधबार दोस्रो चरणको वार्ता सम्पन्न भएको छ। प्रधानमन्त्रीका प्रमुख सल्लाहकार विष्णु रिमालले सरकारी वार्ता टोलीका सदस्य राजन भट्टराईलाई उद्धृत गर्दै दोस्रो चरणको वार्ता सम्पन्न भएको सामाजिक सञ्जाल ट्विटरबाट जानकारी शेयर गरेका छन्। उनले ट्वीटमा लेखेका छन्, वार्ता टोलीबीच दोस्रो चरणको वार्ता अहिले साँझ सम्पन्न भयो। वार्ता विषय केन्द्रित रह्यो। दुवै पक्ष समान धारणा नजिक पुगेको र छिट्टै सकारात्मक निष्कर्षमा पुग्ने अपेक्षा गरिएको उनको भनाइ छ। सरकारी वार्ता टोली र विप्लवका प्रतिनिधिबीच बिहान बालुवाटारमा 1.5 घण्टा वार्ता भएको थियो। बिहान पहिलो चरणको वार्ता गरेपछि दिउँसो सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस लेख्दै गृहमन्त्री राम बहादुर थापा बादलले सरकार र विप्लव समूह बीचको पहिलो चरणको वार्तामा सैद्धान्तिक र प्राविधिक विषय सहमति नजिक पुगेको जानकारी दिएका थिए। सरकारी वार्ता टोलीको नेतृत्व उनैले गरेका छन् भने प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार डाक्टर राजन भट्टराई सो टोलीमा छन्। काठ कारोबार गर्ने नेपाल वन पैदावार उद्योग व्यवसाय महासंघले 1 अर्ब घुसको अफर गर्ने व्यवसायीको नाम सार्वजनिक गर्न वन मन्त्री प्रेम बहादुर आलेलाई चुनौती दिएको छ। वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम खारेज नगर्न लेनदेनको कुरा भएको भए निजको नाम सार्वजनिक गर्न अनुरोध गर्दछौं। फिनफिटका अध्यक्ष साम ढकाल र महासचिव अनिल रञ्जितले बुधबार विज्ञप्तिमा भनेका छन्, यस्ता गर्नेलाई नियम अनुसार कड़ा कारबाही गर्न पनि जोरदार माग गर्दछौं। मन्त्री आलेले सामुदायिक वन उपभोक्ता महासंघ नेपाल फेकोफनको 8औं राष्ट्रिय परिषदको उद्घाटन कार्यक्रममा वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम खारेज नगर्न काठ व्यवसायबाट 1 अर्ब रुपैयाँ अफर आएको दावी गरेका थिए। सरकारले वैज्ञानिक वनका नाममा अत्याधिक रुख कटानी भएको भन्दै माघ 11 गते 2071 देखि लागू भएको उक्त कार्यक्रम खारेज गरेको थियो। आचार संहिता र महासंघको उद्देश्य विपरीत हुने गलत लेनदेनको घोर भत्सना गर्दै फेनफिटले अफवाहका पछि नलाग्न सर्वसाधारण र व्यवसायीलाई आग्रह समेत गरेको छ। ओली समूहको नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता महेश बस्नेतले माधव कुमार नेपाल र पुष्पकमल दाहाललाई दुधमा परेको झिंगाको संज्ञा दिएका छन्। बुधबार चितवनमा आयोजित युवा संघको कार्यक्रममा बोल्दै उनले यस्तो प्रतिक्रिया दिएका हुन्।
उनले विप्लवलाई समेत कम्युनिस्ट एकता प्रक्रियामा ल्याउने प्रयास भइरहँदा पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल कम्युनिस्ट एकता प्रक्रियाबाट उछिट्टिएको आरोप लगाए। नेता बस्नेतले केपी शर्मा ओलीले नचाहेसम्म उनलाई प्रधानमन्त्रीबाट कसैले हटाउन नसक्ने दावी समेत गरे। उनले संसद पुनर्स्थापनापछि प्रधानमन्त्री ओली झन शक्तिशाली भएको समेत बताएका छन्। ललितपुरको नक्खुदो बाटोमा जीपको ठक्करबाट एक किशोरीको मृत्यु भएपछि विद्यार्थीहरूले ललितपुरमा विरोध प्रदर्शन गरेका छन्। ठक्कर दिने चालकलाई कारबाहीको माग गर्दै विद्यार्थीले महानगरीय प्रहरी परिसर जावला खेल अगाडिको सडकमा भेला भएर विरोध प्रदर्शन गरेका हुन्। ललितपुरको नक्खुदो बाटोमा बिहान 567 नम्बरको बोलेरो जीपले ठक्कर दिँदा सिन्धुपाल्चोक घर भई हाल ललितपुरको बागडोल बस्दै आएकी 19 वर्षीय अन्जु दाहालको मृत्यु भएको थियो। उनी कोटेश्वर बहुमुखी क्याम्पसकी छात्रा हुन्। उनी स्नातक तहमा अध्ययनरत थिइन्। घटनापछि क्याम्पसको पोसासहित जौलाखेलमा भेला भएका विद्यार्थीहरूले चालकको लापरवाहीले नै दुर्घटना भएको जिकिर गर्दै नाराबाजी गरे। उनीहरूले दोषीलाई कारबाही गर्न लगातार नारा लगाएका थिए। ललितपुर प्रहरीले जीपसहित चालकलाई नियन्त्रणमा लिएर कारबाही प्रक्रिया अघि बढाएको जनाएको छ। प्रदेश नम्बर 1 प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसका प्रमुख सचेत केदार कार्कीले सरकारले संसदलाई सामना गर्न छोडेर भागिरहेको आरोप लगाएका छन्। यही फागुन 20 गते हुने भनिएको प्रतिनिधि सभाको बैठक विशेष कारणले आगामी चैत 2 गते बस्ने भनी प्रदेश सभा सचिवालयले जारी गरेको सूचनाप्रति बुधबार पत्रकार संघको भेटघाटमा आक्रोश व्यक्त गर्दै उनले कंग्रेस सिंगो नेकपासँग भिड्न तयार रहेको बताए। प्रमुख सचेतक कार्की कार्यपालिका न्यायपालिका जस्तै व्यवस्थापकले पनि आफ्नो हैसियत देखाएका कारण सरकार विरुद्धमा आएको अविश्वासको प्रस्ताव प्रदेश सभाको हिउँदे अधिवेशनको तेस्रो बैठकमा पेश भएको जिकिर गरे। प्रमुख सचेतक कार्कीले 12 दिनसम्म संसद बैठक स्थगत हुनु र छल्नु सरकारको लाचारी हो उनले भने। किशोरी बलात्कारपछि हत्या आरोपमा प्रहरी हिरासतमा रहेका बैतडीको दोगेडा केदार गाउँपालिका 7 चढेपानीका 16 वर्षीय दिनेश भट्टमाथि अनुसन्धानका जिल्ला अदालतबाट चौथो तथा अन्तिम पटकका लागि म्याद थप भएको छ। जिल्ला अदालत बैतडीबाट अनुसन्धान नसकिएको भन्दै प्रहरीले थप 5 दिनका लागि अनुमति मागेको हो। दिनेशमाथि चाडेपानीकै 17 वर्षीय भागरथी भट्टलाई बलात्कारपछि हत्या गरेको आरोप छ। उनले आरोप स्वीकार समेत गरेका छन्। गएको माघ 21 गते भागरथीको बलात्कारपछि हत्या गरेको आरोपमा प्रहरीले दिनेशलाई फागुन 4 गते पक्राउ गरेको थियो। पक्राउ गरेसँगै दिनेश विरुद्ध जबरजस्तीकरणी र कर्तव्य जान मुद्दामा अनुसन्धान जारी रहेको हो। अनुसन्धानका लागि प्रहरीले यी फागुन 5 गते पहिलो पटक, फागुन 9 गते दोस्रो, फागुन 14 गते तेस्रो र बुधबार चौथो पटक म्याद थपेर अनुमति मागेको हो। नाबालकको हकमा प्रहरीले हिरासतमा राखेको 21 दिनभित्र अनुसन्धान सक्नुपर्ने कानूनी व्यवस्था छ। सोही अनुसार अन्तिम तथा चौथो पटक म्याद थप भएको बैतडीका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक नारायण प्रसाद अधिकारीले जानकारी दिनुभयो। अनुसन्धान अन्तिम चरणमा पुगेको भए पनि सम्पन्न हुन सकेको छैन। उहाँले भन्नुभयो, 1-2 दिनभित्रै अनुसन्धान सकेर सरकारी वकिललाई प्रतिवेदन बुझाउँछौं। अहिले प्रहरीले घटनामा भट्टको संलग्नतालाई पुष्टि गर्ने थप आधार खोज्दै अनुसन्धान गरिरहेको छ। प्रहरीले बुझाएको प्रतिवेदनलाई सरकारी वकिलले अदालतलाई बुझाउने जनाएको छ। दिनेशको डीएनए परीक्षणका लागि काठमाडौँ प्रयोगशालामा पठाइएको र रिपोर्ट नआएकोले यसलाई पछि अनुसन्धानको प्रतिवेदनमा थप्दै जाने प्रहरीले जनाएको छ। यसअघि भागीरथीको पनि भेजाइनल स्वाब विधि विज्ञान प्रयोगशालामा पठाइएको भए पनि रिपोर्ट भने आएको छैन। जिल्ला अदालत बैतडीमा गरिएको सब परीक्षण रिपोर्टमा भने भागीरथीको बलात्कारपछि हत्या भएको उल्लेख छ। गएको माघ 21 गते विद्यालयबाट फर्किएकी भागीरथी साँझ घर नफर्केपछि खोज तलास गर्दै जाँदा 22 गते स्थानीय लवलेक जंगलमा विभत्स र निर्वस्त अवस्थामा शव फेला परेको थियो। बुधबार साँझ दोलखामा भूकम्पको महसुस गरिएको छ। बुधबार साँझ 6:43 मा गौरीशंकर हिमालको आसपास केन्द्रबिन्दु भएर भूकम्प गएको हो। सो भूकम्प 4.2 रेक्टर स्केलको भएको भूकम्प मापन केन्द्रले जनाएको छ।
राजनीतिक दलको विवाद निरूपणमा ढिलाइ गरेको भन्दै पूर्व प्रमुख निर्वाचन आयुक्तले निर्वाचन आयोगको ध्यानकर्षण गरेका छन्। नेकपा आधिकारिकता विवादमा ढिलाइ गरेको भन्दै पूर्व प्रमुख निर्वाचन आयुक्तले उक्त कुराको ध्यानकर्षण गराएका हुन्। बुधबार 5 पूर्व प्रमुख निर्वाचन आयुक्तद्वारा जारी संयुक्त विज्ञप्तिमा भनिएको छ, राजनीतिक दलको विवाद निरूपणमा ढिलाइ गरिएको भनी निर्वाचन आयोगको निर्णय क्षमता र स्थायित्वका विषयमा उठाइएका प्रश्नहरूले हामीलाई गम्भीर बनाएको छ। आयोग निर्णयको बन्दी रहँदा यसले मुलुकको राजनीतिक प्रक्रियामा असर पर्ने भन्दै त्यसतर्फ गम्भीर रहन उनले आग्रह गरेका छन्। पूर्व प्रमुख निर्वाचन आयुक्तहरू सूर्यप्रसाद श्रेष्ठ, भोजराज पोखरेल, नीलकण्ठ उप्रेती, अयोधी प्रसाद यादव, दोलख बहादुर गुरुङले संयुक्त विज्ञप्ति जारी गरेका हुन्। नेकपा ओली समूह र प्रचण्ड नेपाल समूहले आफूहरू नै आधिकारिक पार्टी भएको दावी गर्दै आएका छन्। झापा स्थित बीएनडीसी मेडिकल कलेजलाई प्रधानमन्त्रीले नै कानून विपरीत सम्बन्ध दिन निर्देशन दिएको भन्दै पूर्व उपकुलपतिले आपत्ति जनाएका छन्। विवादित दुर्गा प्रसाईले सञ्चालन गरेको बीएनडीसी मेडिकल कलेजलाई ओलीले सम्बन्ध दिन निर्देशन दिनु चिकित्सा शिक्षा ऐन विपरीत भएको आरोप पूर्व उपकुलपतिहरूले लगाएका छन्। उपकुलपतिहरूले विज्ञप्ति मार्फत चिकित्सा शिक्षा सम्बन्धी उच्च स्तरीय कार्यदल 2072 ले दिएको सुझावका आधारमा बनेको चिकित्सा शिक्षा ऐन विपरीत प्रधानमन्त्री ओलीले उक्त मेडिकल कलेजलाई सम्बन्ध दिएको बताएका हुन्। विज्ञप्तिमा वर्तमान ऐन र कानूनको मर्यादामा रही त्यसमा आवश्यक सुधार गरी चिकित्सा शिक्षाको सुधार गर्नुको सट्टा राज्यद्वारा नै अराजक व्यवहार गरिएको भनिएको छ। ऐनमा कुनै पनि विश्वविद्यालयले 5 वटा भन्दा बढी मेडिकल कलेजलाई एमबीबीएस अध्ययन गराउन नपाउने व्यवस्था छ। उक्त ऐनको उपेक्षा गर्दै काठमाडौँ विश्वविद्यालयले अरू थप कलेजहरूलाई सम्बन्ध दिने निर्णय गरेर नितान्त गैर कानूनी एवं गैर जिम्मेवार कार्य गरेको छ, विज्ञप्तिमा भनिएको छ। उपकुलपतिहरूले समय छँदै उक्त गल्ती सुधारेर आफूबाट अपराधपूर्ण कार्य हुनबाट जोगिएर प्राज्ञिक मर्यादाको पालना गर्न आग्रह गरेका छन्। प्रधानमन्त्री ओलीले मंगलबार सोही मेडिकल कलेजको क्यान्सर अस्पताल उद्घाटन गरेका थिए। उनले उद्घाटनका क्रममा काठमाडौँ विश्वविद्यालयबाट सम्बोधन दिने पनि बताएका थिए। प्रधानमन्त्रीको दबावमा विश्वविद्यालयले केही दिन अघि उक्त विवादित कलेजलाई सम्बन्ध दिने निर्णय गरेको छ। नेपाली कंग्रेसको आधिकारिक फेसबुक पेजमा टर्कीको झण्डा राखिएको पाइएको छ। बुधबार साँझ करिब 7 बजे पेजमा टर्कीको झण्डा सहित टर्किश पावर एनी टाइम एनीवेयर लेखिएको छ। पेजमा किन र कसले यस्तो गरेको भन्ने खुलेको छैन। यसबारे कंग्रेस प्रवक्ता विश्वप्रकाश शर्मासँग बुझ्न खोज्दा उनको फोन उठेन। यसबाट आंकलन गर्न सकिन्छ नेपाली कंग्रेसको फेसबुक पेज ह्याक भएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री पदको जिम्मेवारी आए पछि नहट्ने बताएका छन्। बुधबार चितवनमा आयोजित कार्यक्रममा बोल्दै सभापति देउवाले नेतृत्व पाए कंग्रेस सरकारमा जान तयार पहिला नेकपा फुट्नुपर्ने बताएका छन्। उनले कंग्रेसलाई पदको लोभ नभएको तर जिम्मेवारी पाए पूरा गरेरै छड्ने दावी गरेका छन्। ललिता निवास प्रकरणका एक आरोपित 5 लाख रुपैयाँ धरोटीमा रिहा भएका छन्। विशेष अदालतले बुधबार शहरी विकास तथा भवन निर्माण विभागका तत्कालीन महानिर्देशक सहसचिव अशोकनाथ उप्रेतीलाई 5 लाख रुपैयाँ धरोटीमा छाड्न आदेश दिएको हो। उनी विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 9 करोड 65 लाख 67,000 रुपैयाँ बिगो दावी गर्दै मुद्दा दायर गरेको थियो। उप्रेतीसँग न्यायाधीश प्रेमराज कार्की, शान्ति सिंह थापा र चन्द्रबहादुर सारूको इजलासले 5 लाख रुपैयाँ धरोटी माग गरेका हुन्। बालुवाटार जग्गा प्रकरणमै पूर्व उप प्रधानमन्त्री विजय गच्छदार, पूर्व मन्त्रीहरू चन्द्रदेव जोशी र डम्बर श्रेष्ठ र अख्तियारका पूर्व प्रमुख आयुक्त दीपक कुमार बस्नेत सहित 175 जना विरुद्ध अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको छ।
कोरोना भाइरस कोभिड-19 को महामारीसँगै वैदेशिक रोजगारका लागि विदेशी नै युवाको संख्या विगतको तुलनामा 2/3ले घटेको छ। विदेश जाने भन्दा फर्कनेको संख्या करिब 4 गुणा भन्दा बढी भएपछि भविष्यमा नेपालभित्र नै रेमिट्यान्समा असर पर्ने देखिएको छ। अर्थविदहरूका अनुसार विदेशी नै र फर्कने श्रमिकको असन्तुलनले भविष्यमा एकैपटक रेमिट्यान्स आप्रवाहमा गिरावट आए समग्र अर्थतन्त्र समस्यामा पर्न सक्ने जोखिम छ। अहिले मुलुक नै आर्थिक नीतिलाई रेमिट्यान्सको निर्भरताबाट बाहिर ल्याउने गरी आन्तरिक रोजगारी सृजना र उत्पादकतामा वृद्धि केन्द्रित गर्नुपर्ने उनीहरूको मत छ। वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्ष 2077-78 को फागुन 14 गतेसम्म 7.5 महिनामा 2,78,354 नेपाली वैदेशिक रोजगारबाट स्वदेश फर्केका छन्। यो अवधिमा रोजगारका लागि विदेश जानेको संख्या 72,178 जनामा सीमित छ। यो अवधिमा 45,124 जना पुनः श्रम स्वीकृत लिएर उडेका छन्। 23,996 जनाले नयाँ स्वीकृति पाएका छन्। 2,626 जना वैधानिकरण मार्फत विदेशिएका छन्। विदेशी नै युवाको संख्या गत आर्थिक वर्षको भन्दा करिब 65% कमी छ। हाल औसत दैनिक 320 जना नेपाली श्रमिक विदेश गइरहँदा औसत 1,237 श्रमिक स्वदेश फर्किरहेका छन्। विगतमा विदेशबाट फर्कने भन्दा विदेशिनीको संख्या बढी हुने गरेको थियो। अहिले विदेशिनी श्रमिक घट्दा विदेशमा करार अवधि सकेर फर्कने क्रम नियमित बढेको छ। विदेशमा कार्यरत नेपालीको संख्या घट्दै जाँदा रेमिट्यान्स आय खुम्चदै जाने निश्चित छ। विदेशिनी र स्वदेश फर्कने श्रमिकको संख्या असन्तुलन निकट भविष्यमा नै रेमिट्यान्स आगमन गम्भीर प्रभाव पर्ने विश्लेषक अर्थविदहरूको छ। 482 संसद र संसद सचिवालयका कर्मचारीले कोरोनाको खोप लगाएका छन्। प्रतिनिधि सभा बैठक अघि संसद सचिवालयका कर्मचारी, सुरक्षाकर्मी र संसदहरूलाई खोप लगाउन आग्रह गरेसँगै बुधबार दिनभर 472 जनाले खोप लगाएको सिभिल अस्पताल खोप केन्द्रले जनाएको छ। बुधबार 165 संसद र कर्मचारी, मर्यादा पालक, सुरक्षाकर्मी गरी 317 जनाले खोप लगाएका हुन्। प्रतिनिधि सभा 275 जना सदस्य छन्। कोरोना महामारीको लडाईँमा हाल विश्व समुदाय खोप प्रयोगको दौडमा रहेको छ। यही क्रममा विश्व शक्ति राष्ट्रको होडमा रहेको भारतले पनि छिमेकी पहिलो रणनीति अन्तर्गत आफ्ना छिमेकी मुलुकलाई कोरोना विरुद्धको खोप उपहार दियो। भारतले विश्व स्वास्थ्य संगठनले समेत मान्यता दिएको कोभिसिल्ड खोपको 10 लाख डोज नेपाललाई अनुदानमा उपलब्ध गरायो। भारतबाट ल्याइएको खोप नेपालमा प्रयोग गर्न थालिएपछि नेपाललाई रणनीतिक रूपमा प्रयोग गर्न खोजिरहेको चीनले पनि नेपाललाई कोरोना विरुद्धको खोप उपलब्ध गराउने बताएको छ। विश्वभर सुरक्षाका दृष्टिकोणले आशंका गरिएको चिनिया खोप नेपालमा ल्याउने कि नल्याउने भन्ने विषयमा बहस भइरहेका बेला चिनिया दूतावासले आफै 3 लाख डोज खोप उपलब्ध गराउने प्रतिबद्धता जनाएको छ। चीनले आफै खोप उपलब्ध गराउने बताएपछि परराष्ट्र मन्त्रालयले आवश्यक मापदण्डहरू पूरा गर्न दूतावासलाई पत्र पठायो। तर दूतावासले उक्त खोप चीनबाट ल्याउन र प्रयोग गर्न निर्देशनात्मक र धम्कीपूर्ण जवाब पठायो। परराष्ट्र मन्त्रालयलाई पत्र पठाएको केही दिनमै चीनया विदेश मन्त्री वाङ यिनले नेपालका परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीलाई टेलिफोन गर्दै थप 5 लाख डोज खोप उपलब्ध गराउने जनाए। नेपाललाई चिनिया कम्पनी सेनोफार्मले विकास गरेको खोपको परीक्षण सम्बन्धी नतिजाहरू उपलब्ध नै नगराएर यो खोप प्रयोगका लागि चिनिया पक्षले दबाब दियो। उक्त दबाब ठेक्न नसकेर परीक्षण नतिजाहरू नै जाँच नगरी नेपाल सरकारले पनि चिनिया खोपलाई आपतकालीन प्रयोगको अनुमति दिएको छ। यस्तो अवस्थामा स्वास्थ्य जस्तो संवेदनशील विषयमा पनि चीनले नेपालमाथि उपहारका नाममा जबरजस्ती गर्न खोजेको स्पष्ट देखिन्छ। मन्त्रालयले नेपाली सेनाले व्यवस्थापन गरेको शव सहितको मृतकको तथ्याङ्क थप गरेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बुधबार गरेको प्रेस ब्रिफिङमा इपिडियोमोलोजी तथा रोग निवारण महाशाखाका निर्देशक डाक्टर कृष्ण प्रसाद पौडेलले संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 932 जना रहेको हो। नेपाली सेना र स्वास्थ्य मन्त्रालयको विवरण मिलाएर संख्या थप गरेर नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 3010 जना पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 87 जना संक्रमित थपिएका छन्। 3000
379 जनाको PCR परीक्षण गर्दा 87 जनामा संक्रमण देखिएको हो। तीमध्ये काठमाडौँमा 39, ललितपुरमा 14 र भक्तपुरका 3 जना रहेका छन्। यो सँगै देशभर 2,74,381 जनामा संक्रमण देखिएको हो। यस्तै पछिल्लो 24 घण्टामा थप 62 जनाले कोरोना संक्रमणबाट जितिसकेका छन्। देशभर 2,70,605 जनाले संक्रमण मुक्त भएका छन्। देशभर 766 जना सक्रिय संक्रमित रहेका छन्। म्यानमारमा सुरक्षाकर्मीको गोली लागेर 9 जना प्रदर्शनकारीको मृत्यु भएको छ। रोयटर्सका अनुसार बुधबार प्रदर्शनमा उत्रिएका 9 जनामाथि गोली लागेर मृत्यु भएको हो। म्यानमारको दोस्रो ठूलो शहर मेन्डोलमा झडप हुँदा 2 जनाको मृत्यु भएको प्रत्यक्षदर्शी तथा समाचारहरूले जनाएका छन्। अर्को 1 जनाको रंगुनमा प्रहरीले गोली चलाउँदा मृत्यु भएको हो। दक्षिण पूर्वी एसियाली छिमेकी राष्ट्रहरूका विदेश मन्त्रीहरूले आङ सान सुकीलाई रिहा गर्न र प्रजातन्त्रको पुनर्स्थापना गर्न आग्रह गरेको अर्को दिन म्यानमारमा हिंसा भएको हो। म्यानमारमा गत फेब्रुअरी 1 गते सैनिक कू भए यता प्रदर्शनमा कम्तीमा पनि 30 जनाले ज्यान गुमाएको रोयटर्सले जनाएको छ। यो सँगै आजको लागि यति नै। भोलि पुनः समाचारका साथ उपस्थित हुनेछु भन्दै आजको लागि यहाँहरू माझबाट छुटिन चाहन्छु। हेर्दै गर्नुहोला नेपाल डायरी। हस्त नमस्ते। जय नेपाल।